हेलो दोस्तों, नमस्ते या नमस्कार साथीहरू, स्वागत छ मेरो च्यानल सुपर लोकसेवा हेल्पमा। साथीहरू, आजको टपिक चाहिँ कम्युनिकेबल डिजेबाट लिएका छौँ, जुन चाहिँ लोकसेवाको लागि अत्यन्तै उपयोगी टपिक हो। साथीहरू, अब हामी स्मल पक्सको बारेमा केही पढ्छौँ। सबभन्दा पहिला एन इन्फेक्सियस डिजिज कज बाई भेरियोला भाइरस, यो एउटा इन्फेक्सियस डिजिज हो जुन चाहिँ भेरियोला भाइरसको कारणले गर्दा लाग्छ। र द भाइरस इज स्प्रिड बाई रिस्पिरेटरी ट्र्याक र कन्ट्याक्ट विथ लिजन। यो भाइरस चाहिँ रिस्पिरेटरी रुटबाट ट्र्याक्टेन रुटबाट रिस्पिरेटरी रुटबाट सर्छ र कन्ट्याक्ट विथ लिजन, घाउ फटेङ्ग्रामा कन्ट्याक्ट भयो भाइरस त त्योबाट पनि सर्छ। र यसको इन्क्युबेसन पिरियड 7-17 दिनको हुन्छ र क्यारेक्टराइज बाई सडन अनसेट अफ फिभर, हेड एच, ब्याक एच, भोमिटिङ एन्ड समटाइम्स कन्भर्जन। यसको क्यारेक्टर चाहिँ अचानक फिभर आउँछ र सिल दुख्छ र भोक उल्टी हुन्छ र समटाइम्स कहिले काहीँ चाहिँ कन्भर्जन पनि हुन्छ। र अन द थर्ड डे अफ फिभर फिभर टिपिकल रेसेज एपेयर्स विथ सेन्ट्रिफ्युगल र डिस्ट्रिब्युट एन्ड पासेस थ्रु मैकुल एन्ड पेपुल टु भिस्कल एन्ड पोस्चुल विथ अस्कारी। यो फिभर आएको तेस्रो दिन टिपिकल रेसेज देखा पर्छन् र चाहिँ सेन्ट्रिफ्युगल चाहिँ डिस्ट्रिब्युसन हुन्छ र पास थ्रु मैकुल र पेपुल खालको र भेसाइकल र पोस्चुल जस्तो चाहिँ यसमा लिजनहरू चाहिँ देखा पर्छन् र त्यो चाहिँ अस्कार गराउने गर्छ। र रेसेज द रेसेज फर्स्ट एपियर्स अन द फेस एन्ड डिस्टल एक्सट्रिमिटिज भन्छ। यो रेसेज चाहिँ फेस अनुहारमा र हात खुट्टामा देखा पर्छ। द वर्ल्ड लास्ट केस स्मल पक्स इन सोमालिया, संसारमा लास्ट केस चाहिँ स्मल पक्स चाहिँ सोमालियामा देखा परेको थियो। द फर्स्ट डिजिज इराडिकेटेड फ्रम द वर्ल्ड, यो चाहिँ पहिलो डिजिज हो जुन चाहिँ वर्ल्डबाट इराडिकेटेड भएको छ। र डब्लुएचओ डिक्लेयर्ड 1980 चाहिँ यसको चाहिँ इराडिकेट गरेको थियो। डब्लुएचओ डिक्लेयर्ड अन 1980 चाहिँ यसको डिक्लेयर वा इराडिकेटेड गरेको थियो भने नेपालले चाहिँ स्मल पक्स इराडिकेटेड इन नेपाल 2034 वैशाख 1 यसको चाहिँ इराडिकेटेड गरेको थियो। र इट क्यान बी प्रिभेन्ट भ्याक्सिन, यो स्मल पक्स चाहिँ भ्याक्सिनबाट प्रिभेन्ट गरिन्छन् र अथवा इम्युनाइजेसन। र दी स्मल पक्स भ्याक्सिन वा डिस्कभर्ड बाई एडवर्ड जेनर। यो चाहिँ त साथी आजको टपिक यही समाप्त हुन्छ। अर्को भोलि चाहिँ अरू टपिक स्टार्ट गर्छौँ। हस्त, धन्यवाद, थ्याङ्क यू।